Hello everybody. Today our another video is regarding prepositions related to grammar. So preposition is a word or group of words. Preposition भनेको एउटा शब्द अथवा शब्दहरूको समूह that often plays before a noun. त्यो चाहिँ noun को अगाडि प्रयोग हुन्छ or a pronoun अथवा चाहिँ pronoun को अगाडि युज हुन्छ to indicate place, direction, source, मेथड एसेक्ट्रा जुन चाहिँ के गर्नको लागि ठाउँ दिशा त्यसको स्रोत अथवा तरिकाहरू देखाउनको लागि we use prepositions. So here on, with, in and toward are prepositions. They are used in sentence to define a relationship to a noun or pronoun. On, with, in, towards जस्ता प्रिपोजिसन्सहरू चाहिँ हामी चाहिँ नाउन र प्रोनाउनको चाहिँ सम्बन्ध देखाउनको लागि अथवा तिनीहरूको सम्बन्धलाई चाहिँ डिफाइन गर्नको लागि प्रयोग गर्छौँ. अ प्रिपोजिसन अलवेज निड्स एन अब्जेक्ट. सधैँ त्यसको लागि चाहिँ अब्जेक्ट चाहिन्छ. अब्जेक्टसँग मात्रै प्रिपोजिसन युज हुन्छ. इट टिपिकल्ली गोज बिफोर अ नाउन फ्रेज अर प्रोनाउन. यो चाहिँ विशेष गरी खास गरी नाउन फ्रेज अथवा प्रोनाउनको अगाडि प्रिपोजिसन्सको प्रयोग गरिन्छ. यहाँ केही उदाहरणहरू राखिएको छ, तपाईहरु आफै पनि हेर्न सक्नुहुनेछ. आई लेफ्ट वालेट एट होम. मैले चाहिँ मेरो वालेट घरमा बिर्सेँ. सी गोज टु स्कुल बाई बस बट हर सिस्टर गोज अन फुट. देयर इज अ बोय बिहाइन्ड द टेम्पल. दे विल अराइभ हियर अन 20th August. We always go to park at the weekend. Please wait outside the door. Among the students was the new teacher for biology. विद्यार्थीहरूको बीचमा नयाँ बायोलोजीको टिचर चाहिँ थियो अथवा हुनुहुन्थ्यो. So here are some grammar notes. केही ग्रामरका नोट्सहरू छन्. How to use prepositions भन्ने कुराको बारेमा. Prepositions are words that express different kinds of relationship. प्रिपोजिसन चाहिँ त्यस्ता शब्दहरू हुन् जसले एक्सप्रेस गर्छ डिफ्रेन्ट काइन्ड्स अफ रिलेसनसिप. फरक खालको सम्बन्धहरूलाई चाहिँ व्यक्त गर्ने काम गर्छ. रिलेसनसिप अफ प्लेस, ठाउँको सम्बन्ध. पोजिसन अथवा चाहिँ डिरेक्सनको आधारमा. द डग वाज स्लिपिङ अन्डर द ट्री. सी, रुखको तल सम्बन्ध देखाउँछ यसले. कहाँ छ कुकुर भन्दाखेरि रुखको तल छ. अ बोय इज स्ट्यान्डिङ बिट्विन द टु गर्ल्स. दुईटा केटीहरूको बीचमा केटा उभिरहेको छ. दिस द डिरेक्सन. द डग इज रनिङ टुवर्ड्स द गर्ल. द सुपरमार्केट इज नियर द सिनेमा. त्यसै गरी अरू पनि यहाँ ग्रामर नोटहरू छन् अबाउट द युज अफ प्रिपोजिसन्स. रिलेसनसिप अफ टाइम. रिलेसनसिप अफ टाइम. समयको सम्बन्ध चाहिँ प्रिपोजिसनसँग कसरी हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजिएको छ. ही केम हियर एट 10 o'clock. I have been sitting here for 30 minutes. Susan was born in 2001. Her birthday is on 14th July. Other relationships, अन्य सम्बन्धहरू पनि छन् with prepositions. प्रिपोजिसनसँगको अन्य सम्बन्धहरूलाई पनि यहाँ केही इक्जाम्पलहरूद्वारा देखाउन खोजिएको छ. He went out with his father. That is being together or togetherness. सँगै हुनु. She bought a camera for her brother. Person receive something. कोही व्यक्तिले केही प्राप्त गर्छ भन्ने कुरालाई देखाउन खोजिएको छ यहाँ. He has written 2 books on oil. So उसले चाहिँ तेलको विषयमा 2टा किताब लेखेको छ. about subject, विषयसँग सम्बन्धित कुराहरू देखाउन खोजिएको छ. Anu looks beautiful in a red saree. She is wearing dresses. कुन लगाइको बारेमा चाहिँ यहाँ देखाउन खोजिएको छ. Kunal is always after money in pursuit of, in search of. खोजी के को पछि छ मान्छे भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ. सो अब चाहिँ प्रिपोजिसन मध्ये एट को कसरी प्रयोग गरिन्छ अनि यहाँ चाहिँ विशेष गरी एट प्लस नाउन्स. एट अथवा नाउनको अगाडि एट कसरी
प्रयोग गरिन्छ भन्ने कुरालाई देखाउन खोज्छ। एट अ पोजिसन इन अ स्पेस हैन, एट द एयरपोर्ट कुनै ठाउँको बारेमा यस्तो स्मल पोइन्ट अफ प्लेस, एट द पोस्ट अफिस, एट द स्टेसन, एट द डक्टर्स, एट द हेयर ड्रेसर्स। एक्ज्याक्ट अर फिक्स पोइन्ट अफ टाइम, कुनै सार्प टाइमको अगाडि, एट 6 o'clock, एट लन्च टाइम, एट न्यू इयर। फेस्टिभल्स एन्ड विकेन्ड्सको अगाडि पनि हामी एट प्रयोग गर्छौँ, जस्तै एट क्रिसमस, एट दसैँ, एट होली, एट छठ। स्मल प्लेसेस लाइक भिलेज अर टोल्स, यिनीहरूको अगाडि पनि हामी एट प्रयोग गर्छौँ। एट लगनखेल, एट बन्दीपुर, एट अ पार्टी, एट अ मिटिङ। सो एज, स्पिड, टेम्परेचर जस्ता वर्डहरूको अगाडि पनि, यीसँग सम्बन्धित वर्डहरूको अगाडि पनि हामी 88 को प्रयोग गर्छौँ। ही डाइड एट 80, वाटर बोइल्स एट 100 degree Celsius, ही ड्राइभ्स अ कार एट 120 miles an hour। यी यस्ता कुराहरूको अगाडि पनि हामी 8 को प्रयोग गर्छौँ। त्यसै गरी रेट एन्ड प्राइस, सो बिफोर रेट एन्ड प्राइस अफ एनिथिङ वी युज 88। एक्जाम्पलहरू हेरौँ। ही borrowed money at 6% interest, you can buy oranges at ₹50 a kilo, buy it at ₹25। Directing your attention or voice to someone, तपाईँको एटेन्सनलाई अथवा आवाजलाई कसैसँग चाहिँ डिरेक्ट गर्नको लागि पनि के गर्न सकिन्छ, जोड्नको लागि पनि त्यो कुराको लागि अगाडिसँग पनि हामी के गर्छौँ, 88 को प्रयोग गर्छौँ। फर एक्जाम्पल, लुक एट मी, डु नट साउट एट द डग। सम एक्सप्रेसन्स या सम एक्जाम्पल्स, एट साइड, एट फर्स्ट साइड, एट वन्स, एट एनी रेट, एट all cost, at home, at school, at work, at sunrise, at midnight, at night, at noon, at the weekend, at first, at last, at leisure, at present, at dawn, at his or her best, etc. यी कुराहरूको अगाडि पनि हामी के गर्छौँ, 88 प्रिपोजिसनको प्रयोग गर्छौँ। अब हेरौँ नाउन्स। अघि चाहिँ 8 प्लस नाउनको कुरो थियो भने कहिलेकाहीँ हामी नाउन्स प्लस 8 पनि प्रयोग गर्न सक्छौँ अथवा गरिन्छ। हेरौँ यहाँ, एराइभल एट प्लेस, डिस्गस्ट एट मिडनेस, ग्रिफ एट एन इभेन्ट, लुकेट अ थिङ, रेडिनेस एट फिगर, जेस्ट एट म्यान्स ब्याड लक, एसेट्रा। यी कुराहरूसँग, यस्ता कुरासँग चाहिँ नाउन्स प्लस 8 पनि प्रयोग हुन्छ। त्यसै गरी एड्जेक्टिभ्स प्लस 8, एड्जेक्टिभको पछाडि हामी चाहिँ के गर्छौँ, 88 प्रिपोजिसन प्रयोग गर्छौँ। गुड एट स्पोर्ट्स, अलार्म एट अ र्युमर, अमेज एट एनिथिङ, एङ्ग्री एट अ थिङ, annoyed at a thing, concerned at some mishap, disgusted at a person, horrified at the sight, impatient at an event, shocked at your behavior, slow at maths, startled at a sight, dismayed at a result, glad at a result, etc. यी कुराहरूको चाहिँ यस्ता प्रिपोजिसनसँग चाहिँ प्रिपोजिसनको पछाडि हामी 8 को प्रयोग गर्छौँ। त्यसै गरी अगाडि जाउँ, भर्ब्स प्लस 8। भर्ब्स पछि चाहिँ 8 कुन कुन सिचुएसनमा, कुन कुन अवस्थामा चाहिँ भर्ब्स प्लस 8, भर्ब पछि चाहिँ हामी 8 को प्रयोग गर्छौँ। एम एट अ मार्क, arrive at some place, bark at person, drink at some point, fly at someone, shout at someone, grabs at something, grieve at an event, grin at, look at a person for thing, laugh at a person or thing, knock at a door, point at a person, smile at a person, stare at a person, stick at nothing, work at mathematics, wait at a table, strike at someone,
यस्ता कुराहरूसँग यी खालका भवको पछाडि चाहिँ हामी 88 को प्रयोग गर्न सक्छौँ। लेट्स सी हाउ वी क्यान युज इन। अब इनको प्रयोग चाहिँ कसरी कुन कुन सिचुएसनमा हुन्छ, कुन अवस्थामा गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हेरौँ। यङ्गर पिरियड्स लाइक लामो समय अवधि, मन्थ्स, इयर, सिजन, सेन्चुरिज जस्ता कुराहरूको अगाडि चाहिँ हामी इनको प्रयोग गर्छौँ। सपोज इन अगस्ट, in 1960s, in spring, in the 21st century, etc. त्यसै गरी पार्ट्स अफ द डेको अगाडि चाहिँ दिनका विभिन्न भागहरूको अगाडि हामी इनको प्रयोग गर्छौँ। इन द आफ्टरनुन, इन द मर्निङ, इन द इभिनिङ, एटसेट्रा। पोजिसन अफ समथिङ इनसाइड एन एरिया अफ स्पेस, कुनै ठाउँको अगाडिको कुनै पोजिसनको अथवा त्यो अवस्थाको बारेमा पनि हामी तिनीहरूसँग पनि इनको प्रयोग गर्छौँ। फर इक्जाम्पल, ही इज सिटिङ इन हिज रुम। प्लेसेस लाइक बिगर टाउन्स, भिलेजेस, कन्ट्रिज, ठाउँहरूकोलाई ठुला ठाउँहरू, सहर, गाउँ अथवा देशको अगाडि हामी इनको प्रयोग गर्छौँ। जस्तै इन काठमाडौँ, इन नेपाल। ड्रेसेस ओन बाई बडी, शरीरमा लगाइएका कपडाहरूको अगाडि पनि हामी इनको प्रयोग गर्छौँ। ही लुक्स स्मार्ट इन अ कोट, इन अ लाइन, रो, क्यू, स्ट्रिट जस्ता शब्दहरूको अगाडि पनि हामी इनको प्रयोग गर्छौँ। ही इज सिटिङ इन क्यू। पिरियड अफ टाइम बिफोर समथिङ ह्यापन्स इन फ्युचर, भविष्यमा हुने कुनै काम अथवा चाहिँ तिनीहरूको त्यस्ता कुराहरूको अगाडि पनि इनको प्रयोग गर्छौँ। फर इक्जाम्पल, इन अ फ्यु विक्स आई विल ह्याभ बाउट अ हाउस, दे विल ह्याभ पास +2 इन 2 इयर्स। यस्ता कुराहरूको अगाडि चाहिँ भविष्यमा हुने कुराहरूको अगाडि पनि इनको प्रयोग गर्छौँ। इनका सम एक्सप्रेसन, केही उदाहरणहरू हेरौँ। इन द रेन, इन द सन, in the shade, in cash, in love, in my opinion, in brief, in bed, in hospital, in a photograph, in a hurry, in debt, in other words, in doubt, in danger, in trouble, in tears, in good condition, in time, in good health, in addition, in short। यस्ता शब्दहरूको अगाडि पनि हामी के गर्छौँ, इनको प्रयोग गर्छौँ। अब चाहिँ नाउन्स प्लस इन, कसरी कुन कुन अवस्थामा नाउनको पछाडि चाहिँ इन आउँछ भन्ने कुरा हेरौँ। जस्तै एराइभल इन अ कन्ट्री, कम्प्लिसिटी इन अ क्राइम, कन्फिडेन्स इन अ पर्सन, डिलाइट इन अ पर्सन अर थिङ, इङ्गेजमेन्ट इन अ बिजनेस, फेथ इन अ पर्सन अर थिङ, इन्ट्रेस्ट इन सब्जेक्ट, प्रोग्रेस इन स्टडी, रेडिनेस इन एन्सरिङ, एक्सपिरियन्स इन डुइङ समथिङ। यी कुराहरूको जस्ता कुराहरू अथवा यी नाउन्सहरूको पछाडि चाहिँ के आउँछ, इन आउँछ। अब त्यसै गरी एड्जेक्टिभसँग कसरी इनको प्रयोग हुन्छ, एड्जेक्टिभ प्लस इनको बारेमा हेरौँ। अब्जर्भड इन स्टडी, accomplished in art, associated in some business, backward in mathematics, blessed in his children, born in Nepal, clothed in purple, concerned in business, defeated in battle, educated in law, employed in gardening, engaged in some business, indebted in a large sum, interested in a person or thing, involved in difficulties, liberal in his advice, occupied in reading a book, polite in manner, poor in spirit, skillful in doing a thing, disappointed in a thing often। यी जस्ता कुराहरू यस्ता एड्जेक्टिभसँग चाहिँ यस्ता एड्जेक्टिभको पछाडि इनको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। त्यसै गरी भर्ब्ससँग चाहिँ कसरी इनको प्रयोग हुन्छ भर्ब्सको पछाडि भन्ने कुरा पनि हेरौँ। बास्क इन सनशाइन, बिलिभ इन वन्स अनेस्टी, fall in love with the person, labor in good cause, succeed in undertaking, trust in a person। अब यहाँनिर हेरौँ अनको प्रयोग चाहिँ कसरी हुन्छ। हामी इनको बारेमा डिस्कस गरिसक्यौँ, एटको बारेमा डिस्कस गरिसक्यौँ। अब चाहिँ अन प्रिपोजिसनको प्रयोग चाहिँ कस्तो कस्तो सिचुएसन्सहरूमा कस्तो अवस्थामा हुन्छ भन्ने कुराको डिस्कसन यहाँ गरौँ। इन कन्ट्याक्ट विथ द सर्फेस अर टचिङ, कुनै सतहमा चाहिँ टच हुन्छ अथवा कन्ट्याक्ट हुन्छ त्यो अवस्थामा अनको प्रयोग गरिन्छ। देयर इज अ क्याट अन द टेबल, देयर आर a lot of flies on the ceiling,
डेज अर डेट्सको अगाडि चाहिँ के हुन्छ अन हुन्छ अन सन्डे अन 16 अप्रिल अन हिज बर्थडे अन ट्युसडे इभिनिङ अबाउट or on the subject of कुनै विषयको बारेमा अथवा त्यो सब्जेक्टसँग चाहिँ के हुन्छ on को प्रयोग हुन्छ he wrote a book on oil she favors talk on poetry yeah? to talk about dependence or survival कुनैसँग उसको निर्भरताको बारेमा चाहिँ कुरा गर्दा चाहिँ हामी के गर्छौँ on को प्रयोग these insects live on potatoes these machines run on diesel oil yeah? as soon as something happens कुनै कुरा छिट्टै चाहिँ हुन गइरहेको छ भने चाहिँ ती कुराहरूसँग चाहिँ के तिनीहरूको अगाडि चाहिँ के गर्छौँ हामी on को प्रयोग गर्छौँ on reaching at the airport I rang you up on returning he checked his bag. Similarly, to talk about films and plays, कुनै फिल्महरू अथवा नाटकहरूको बारेमा ड्रामाहरूको बारेमा कुरा गर्छौँ भने त्यसको अगाडि चाहिँ हामी on प्रयोग गर्छौँ त्यो सिचुएसनमा on को प्रयोग गर्छौँ What's on TV tonight? What's on at the Kumari? Through the medium of कुनै कुराको माध्यम बनाउँदा चाहिँ अथवा माध्यमको बारेमा कुरा गर्दा चाहिँ we use on. I heard it on the radio. I talked to her on the telephone. Right? Some expressions, some examples are here. On the platform, on the TV, on the page, on the radio, on the left, on the back, on strike, on fire, on phone, on the while, on the first floor, on a farm, on foot, on the contrary, on sale, on holiday, on the other hand, on duty, on purpose, on a diet, on strike, online, on track, on the way. यी कुराहरूसँग चाहिँ हामी के गर्छौँ अनको प्रयोग गर्छौँ त्यसरी अब हेरौँ नाउन्सको पछाडि चाहिँ कसरी अनको प्रयोग हुन्छ अट्याक अन अ पर्सन अर अ प्लेस अथोरिटी अन अ सब्जेक्ट डिसिजन अन सम केस operation on person or thing lecture on a subject level on a person question on a point reflection on a man's honesty अब हेरौँ यहाँ चाहिँ एडजेक्टिभ्सको पछाडि अन कुन कुन सिचुएसन्सहरूमा कुन कुन कन्डिसनहरूमा चाहिँ हामी कसरी प्रयोग गर्न सकिन्छ बेस्ड अन साउन्ड प्रिन्सिपल बेन्ट अन डुइङ समथिङ डिपेन्डेन्ट अन अ पर्सन फाउन्डेड अन फ्याक्ट resolved on doing a thing keen on त्यसै गरी अब verbsको पछाडि on कसरी प्रयोग हुन्छ भन्ने कुरा हेरौँ attend on a person or something determine on doing dawn on a person decide on something operate on fashion live on something keep on fresh on shine on switch on rely on a person or thing, turn on, rest on cows, pass on something, fall on the enemy or attack, take something on, try something on, base something on something, pride oneself on something. यी कुराहरूको अगाडि अथवा यस्ता भब्सको पछाडि चाहिँ भब्ससँग हामी अनको प्रयोग गर्छौँ विथ अब विथ प्लस अथवा विथ चाहिँ नाउन्सको अगाडि कसरी प्रयोग गरिन्छ भन्ने कुरा हेरौँ टुगेदरनेस अर अकम्पाइन सो कोहीसँगै छु भन्ने कुरामा चाहिँ यसको प्रयोग गरिन्छ आई एम स्टेइङ विथ माई अङ्कल्स सी इज प्लेइङ चेस विथ हर फादर द प्रिन्सिपल केम टु द पार्टी विथ हिज वाइफ समथिङ विच इज क्यारिड कसले के ल्याउँदैछ कसैले अथवा लिइरहेको छ भन्ने कुरा चाहिँ ल्याएको छ भन्ने कुराहरूमा चाहिँ यसको प्रयोग विथको प्रयोग हुन्छ हु इज द लेडी विथ द ब्ल्याक क्याट आई स अ बोय विथ एन अम्ब्रेला फिजिकल फिचर्स अर डिजिज सँग चाहिँ यसका यिनीहरूका अगाडि के हुन्छ विथको प्रयोग हुन्छ द गर्ल विथ ब्राउन हेयर इज माई फ्रेन्ड देयर इज अ म्यान विथ अ लिम बाई मिन्स अफ है कुनै माध्यमहरू साधनहरूको अगाडि पनि के हुन्छ विथ हुन्छ हि फाउट विथ अ सर्ड चाहिँ तरबारसँग के गर्यो लडाइँ लड्यो हि कट इट सी कट इट विथ अ नाइफ हि किल्ड अ डियर विथ अ एरो विथ एन एरो द अपोजिट अफ एगेन्स्ट कुनै कुराको विरुद्धमा छ भने पनि इफ
He is with me. I can easily solve this problem. Are you with us or against us? To talk about giving assistance, कसैलाई मद्दत गर्ने कुराको बारेमा चर्चा गर्दा पनि हामी विथको प्रयोग गर्छौँ. Can you help me with this washing up? She help us with science problems. To talk about doing things or competitively, कुनै कुराहरू चाहिँ competitively गर्दा पनि विथको प्रयोग गरिन्छ. They always argue with me. She is fighting with her elder brother. Some expression: with pleasure, with sympathy, with care, with practice, with difficulty, with reference to, with regard to, with a view to. Nouns को पछाडि चाहिँ with कुन सिचुएसनमा अथवा कसरी प्रयोग गर्न सकिन्छ. Bargain with a person, battle with anyone, competition with a person, disagreement with a person, engagement with a person, familiarity with a person or thing, interview with a person, share with a person, intimacy with a person, partnership with a person, popularity with neighbors, relation with a person, connection with a person or thing, conversation with a person. Adjective पछाडि चाहिँ with कसरी प्रयोग हुन्छ भन्ने कुरा हेरौँ यहाँनिर. Angry with a person, associate with a person, ill with favor, delighted with success, annoyed with a person, happy with a person, displeased with a person, familiar with the language, gifted with abilities, identical with anything, offended with a person, connected with, popular with school fellows, pleased with, bored with, sick with fear, speechless with terror, blue with. So verbs को पछाडि चाहिँ with कसरी आउँछ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू यहाँनिर हेरौँ. Agree with a person, argue with a person, deal with a person, exchange with a person, fight with a person, interfere with a person, trade with country, charge someone with something, collide with something, comply with something, bargain with, concern with something, discuss with something, with someone, meet with an accident, provide someone with something. अब for को प्रयोग चाहिँ कसरी गरिन्छ भन्ने कुरा हेरौँ. for को पछाडि noun अथवा nouns को अगाडि for कुन अवस्थामा कसरी प्रयोग हुन्छ. Periods of time to show how long an action takes. Perfect tense मा चाहिँ के गरिन्छ for को. I have played football for 3 hours. Direction if the verb indicates the starting of a movement. कुनै कुराको चाहिँ सुरुवातलाई जनाउँछ भने he left for school. They set off for America. Purpose or reason of doing something. She went to the restaurant for a drink. अब चाहिँ nouns को पछाडि for कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा हेरौँ. Affection for a person, anxiety for anyone's safety, apology for some fault, appetite for food, bargain for a thing, cause for anxiety, compensation for a loss, desire for wealth, fondness of anything, greediness for anything, lust for money, patience for some fault, preference for one thing, preparation for action, remorse for a crime. त्यसै गरी adjectives को पछाडि for कुन सिचुएसनमा आउँछन् ती केही उदाहरणहरू यहाँ हेरौँ. Anxious, worried for his safety, disqualified for a post, eligible for employment, famous for learning, qualified for teaching music, responsible for his actions, thankful for past events. त्यसै गरी verbs को पछाडि चाहिँ for कुन अवस्थामा आउँछन् केही इक्जाम्पलहरू हेरौँ. account for a fact, ask for a thing, declare for something, long for anything, strike for higher pay, search for. So of nouns को अगाडि of कुन सिचुएसनमा प्रयोग गरिन्छ भन्ने केही उदाहरणहरू यहाँ राखिएको छ. Let's see. Permanent qualities of character and ages. यिनीहरूको अगाडि चाहिँ के गरिन्छ of प्रयोग गरिन्छ. कुनैको चाहिँ
पर्मानेन्ट क्वालिटी अथवा क्यारेक्टर कसैको क्षमता र विशेषताको बारेमा कुरा गरिएको छ भने त्यसको अगाडि अफ आउँछ। अ म्यान अफ 54, a boy of violent temper, possession, the owner of this flat को सम्बन्धको बारेमा, something contained in कुनै वस्तुभित्र के छ भन्ने कुराको बारेमा कुरा गर्दा, a bag of mangoes, a box of books, quantity, परिमाणको बारेमा कुरा गर्दा 3 kilos of rice। यस्ता अवस्थामा चाहिँ नाउन भन्दा अगाडि अफको प्रयोग गरिन्छ। अमन अब नाउन्सको पछाडि अफ कुन सिचुएसनमा प्रयोग गरिन्छ भन्ने कुरालाई यहाँ हेरौँ। एडभान्टेज अफ समवान्स फल्ट, एस्योरेन्स अफ हेल्प, कज अफ ट्रबल, चार्ज अफ मर्डर, consideration of a thing, doubt of a thing, economy of time, endurance of pain, invasion of a rule, experience of a thing, failure of plan, freedom of action, hope of better luck, nomination of a person। यी नाउन्सको पछाडि चाहिँ के हुन्छ, अफको प्रयोग गरिन्छ। एडजेक्टिभ्सको पछाडि अफ कुन सिचुएसनमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा केही इक्जाम्पल्सहरू यहाँ राखिएको छ। लेट्स सी, हेरौँ यहाँ। एक्युज अफ क्राइम, एसेम्ड अफ हिज डलनेस, अवेयर अफ हिज इन्टेन्सन्स, capable of improvement, careful of his money, clear of blame, composed of a material, convicted of a crime, deprived of some good things, fearful of results, fond of music, full of persons of or thing, guilty of theft, hopeful of success, innocent of charge, jealous of his reputation, made of iron, negligent of duty, patient of suffering, proud of his position, short of money, sure of success, tired of doing nothing, worthy of praise। यस्ता एडजेक्टिभ्सको पछाडि चाहिँ के गरिन्छ, अफको प्रयोग गरिन्छ। कस्ता भर्ब्सहरूको पछाडि अफ आउँछ, एक्युज अफ सम मिसडिड, allow of delay, beg pardon of a person, be aware of the dog, complain of some mistake, consist of materials, cure of disease, demand of। अब बाईको प्रयोग कसरी गरिन्छ भन्ने कुरामा आउँ। लेटेस्ट टाइम एट which an action will be finished, कुनै चाहिँ पछिल्लो समयमा काम सिद्धिनेछ अथवा कुनै कार्य सम्पन्न हुन्छ भन्ने हुनेछ भन्ने कुरा फ्युचर टेन्सको प्रयोग गर्दा चाहिँ बाईको प्रयोग गरिन्छ। सी विल ह्याभ फिनिस्ड वर्किङ बाई 2 o'clock। वेज अफ डुइङ समथिङ, कुनै काम गर्ने तरिकाको बारेमा, जस्तै सी सेन्ट अ लेटर बाई पोस्ट, सी कट अ डग बाई ह्यान्ड। भेहिकल्सको अगाडि चाहिँ के गरिन्छ, ट्रान्सपोर्टेसन बाई मिन्स अफ ट्रान्सपोर्टेसनको अगाडि चाहिँ बाईको प्रयोग गरिन्छ। ही वेन्ट टु पोखरा बाई बस, एजेन्ट अफ एन एक्सन, कुनै कामको चाहिँ काम कसले गरेको हो, डोयरको अगाडि चाहिँ के गरिन्छ, बाईको प्रयोग गरिन्छ। फर इक्जाम्पल, द लेटर इज रिटन बाई राम, रामद्वारा लेखिएको भन्ने कुरामा। नियरनेस, कुनै कुराको चाहिँ कति नजिक भन्ने कुराको अगाडि चाहिँ के गरिन्छ, बाईको प्रयोग गरिन्छ। माई स्कुल इज बाई द टेम्पल, ही क्रस्ड बाई द मार्केट्स। सम एक्जाम्पल्स, एक्सप्रेसन्सहरू बाई कुन अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हेरौँ यहाँ। बाई मिस्टेक, बाई हार्ट, बाई ऑल मिन्स, बाई राइट्स, बाई द वे, बाई वान सेल्फ, बाई चान्स, बाई लक, बाई फर्चुन। अब यहाँनिर चाहिँ फ्रमको प्रयोग कसरी हुन्छ, कुन सिचुएसनमा हुन्छ भन्ने कुरा हेरौँ। फ्रम, नाउन्सको अगाडि फ्रम है, नामहरूको अगाडि फ्रम कसरी युज हुन्छ। स्टार्टिङ अफ एनी एक्सन, कुनै कुराहरू कामको चाहिँ स्टार्टिङ त्यो हुन्छ भने त्यसको अगाडि के गरिन्छ, फ्रमको प्रयोग गरिन्छ। फर इक्जाम्पल, ही लभ म्युजिक फ्रम हिज चाइल्डहुड, उसले बचपनदेखि नै के गर्छ, म्युजिक मन पराउँछ। ही लिभ इन पोखरा फ्रम 1980 टु 1990, यो चाहिँ स्टार्टिङ अफ एनी एक्सन, कुनै कामको सुरुवात चाहिँ त्यसको अगाडि फ्रमको प्रयोग गरिन्छ। पोइन्ट अफ डिपार्चर, कुनै कुरा चाहिँ छुट्ने कुराको अगाडि चाहिँ के गरिन्छ,
फ्रम प्रयोग गरिन्छ दे ऱ्यान फ्रम द बस पार्क सोर्स अफ ओरिजिन कुनै कुराको सुरुवात उत्पादन अथवा उत्पत्ति कहाँबाट भयो भन्ने कुरासँगको अगाडि पनि फ्रमको प्रयोग गरिन्छ हि न्यू एबाउट इट फ्रम हिज फ्रेन्ड र साथीको सोर्स साथीको माध्यमबाट उसले यहाँनिर थाहा पायो सिन्सको प्रयोग कसरी हुन्छ हेरौँ पोइन्ट अफ टाइम टु सो हाउ लङ समथिङ स्टार्टेड इन द पास्ट गोज सो पर्फेक्ट टेन्सको प्रयोग गर्दा चाहिँ पोइन्ट अफ टाइम त्यो समय टु सो हाउ लङ समथिङ स्टार्टेड कति बेला चाहिँ कुनै कुरा स्टार्ट भएको थियो कुन समय कति लामो समय अगाडि स्टार्ट भएको थियो भन्ने कुराको बारेमा चाहिँ भन्नुपर्दा सिन्सको प्रयोग गरिन्छ हि हेज बिन लिभिङ सिन्स मार्च ऊ मार्चदेखि यहाँ बसिरहेको छ आई हेभ नोन देम सिन्स लास्ट इयर म पछिल्लो वर्षदेखि उनीहरूलाई चिन्छु सो एबो बिलो अन्डर ओभर चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा पनि यहाँ अलिकति चाहिँ ब्रिफली डिस्कस गरौँ एबो चाहिँ हायर देन कुनै कुरा माथि छ अग्लो छ भन्ने कुरामा द ब्ल्याक बोर्ड इज एबोभ द बेन्च बिलो भनेको कुनै तल छ भने चाहिँ त्यसको बारेमा लोवर देन भन्नुपर्दा द बेन्च इज बिलो द ब्ल्याक बोर्ड ओभर भनेको भर्टिकल्ली सिधै माथि छ भने चाहिँ के गरिन्छ ओभरको प्रयोग गरिन्छ देयर इज अ बल ओभर द टेबल अन्डर भनेको भर्टिकल्ली बिलो सिधै तल छ भने देयर इज अ बल अन्डर द टेबल सो यस्तो अवस्थामा यिनीहरूको प्रयोग गरिन्छ इन्टु थ्रु एक्रस एलोङको पनि छोटकरीमा यहाँनिर हेरौँ इन्टु पोजिसन अफ समथिङ विथ अ मुभमेन्ट्स सो फर इक्जाम्पल हि केम इन्टु माई रुम थ्रु भनेको अ मुभमेन्ट फ्रम वान साइड अफ अ 3-dimensional स्पेस टु अनदर साइड कुनै कुराको भित्रदेखि पुरै बाहिर त्यो सँगै भित्र भएर जानु छ भने त्यस्तो हि वाक थ्रु द फरेस्ट जङ्गल हुँदै गयो एक्रस चाहिँ अ मुभमेन्ट टु अदर कुनै चाहिँ चाल अदर साइड अफ अ फ्ल्याट एरिया कुनै चाहिँ चाप्लो एरियाको छ यु वेन्ट अक्रस द रिभर अलोङ अ मुभमेन्ट फ्रम वान एन्ड टुवर्ड्स द अदर सेम साइड इन अ स्ट्रेट वे So he was running along the